ला भातीलाई समातिर बसे केटा मन नलाना हिट तान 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 पानी चरे मिलेदैन के हो यो तासे छ यता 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 ओइ हैन हो के हैन रोके भाइ खेल्यौँ न ए यस्तो यस्तो ए यो खेला हैन भाइले यस्तो हो कस्तो हो ओइ राजा हजुर ल यो ट्राई गर्नु पर्यो अलि मलाई भन्ने चाहिँ के यस्तो हुन्छ नि मान्छे चाहिँ अब घोप्टो पऱ्यो अब ओइ खै के गर्ने खानु भयो यस्तो हो नि त यस्तो रहेछ बुझ्यो सागमा चाहिँ खोज्यार ओइ ओइ मैले बुझी के सो गाइस हामीले चाहिँ साइकल ल्याएर राखिसक्यो हामी अब केबल टावर जाने आँटे के पार्किङमा छ नि जाउँ न त अब सो गाइस अहिले चाहिँ हामी होइन चाँडै आयो क्या अनि हामीले चाहिँ तिनीहरू त पर्खिरहेछ तिनीहरू अलिक ढिलो आइरहेको थियो क्या अनि ऊ पनि चाँडै आयो ऊ चाहिँ मेरो पछाडि आयो क्या म चाँडै आएँ नि त अनि हाम्रो साइकलहरू चाहिँ आएको छ त्यसो एकछिन रेस्ट गर्छ अब तिनीहरू आयो भने चाहिँ अलिक अगाडि बस्नु चाहिँ आज चाहिँ बाटो पनि घुम्दिउँ भने के जानु चाहिँ यता यो बाटो जाने खोइ यो कुन बाटो हो थाहा भएन अनि त आउने बेला त्यो चाबेलको बाटो आउने भनेर हामी बसिरहेको छौँ साइकल चाहिँ यहाँ छ अब एकछिन रेस्ट गरौँ तिनीहरू ट्याक्क आउँदा अनि हिँड्नुपर्छ है सो अहिले चाहिँ हामी अलिकति अगाडि निस्केको थियो खोइ तिनीहरू कहाँ हरायो अघि हामी आधी घन्टा पर्खेको भए चाहिँ आउँदै आएन अनि अब हामी खोज्न जान त्यहाँ अनि भेटेन भने चाहिँ मेरो भ्लग चाहिँ यही हुन्छ होइन अब पोपट त भइहाल्यो केही छैन खै कहाँ हरायो घर गयो जस्तो तिनीहरू पनि घर जाने भयो भनेर जानु पर्थ्यो नि अब चाहिँ हामी फर्किन आँटे लास्ट गाह्रो भयो कि त्यतै गयो आधी बाटोबाट फर्क्यो कि जान पनि पाएन सो गाइस अहिले चाहिँ साइकल चलाउनु मजा आइरहेछ कि अहिले यो गाडीहरूले चाहिँ अलिक डिस्टर्ब गरिरहेको छ केही छैन क्या मजा आइरहेछ यार अहिले साइकल चलाउनु चाहिँ साइकल गुडिरहेको छ मस्तमा यहाँ नजिकै एयरपोर्ट छ क्या त्योहरू कसै अलिक प्याक हुँदो रहेछ कार आउने सो गाइस अहिले चाहिँ हामी त्यो साइकल चलाएर धेरै अगाडि आइपुग्यो क्या अनि अब एउटा त्यो गोठाटारबाट पनि हामी कटिसक्यो त्यही हो पछाडि साथीहरू छ मैले साथीको मोबाइलमा त्यो भ्लग बनाइरहेको छु क्या अनि अलि अड्किँदो रहेछ केही छैन बिस्तारै सुटिन्छ मेरो भ्लग अनि जति भ्लग गरेँ त्यति सजिलो हुँदो रहेछ क्या त्यो भ्लग बनाउनु त्यो सुरुमा चाहिँ क्या अप्ठ्यारो हुन्छ अहिले जस पहिला हुन्छ त्यो सजिलै हुन्छ कि बिस्तारै जानुपर्छ तर क्रस फायर पो रहेछ त क्रस आएर क्रस फायर भन्नुपर्छ है हावा लास्ट आइरहेछ यार आज त झन् यो जाडोको महिनामा है साइकल चलाउँदा लास्ट चिसो लाग्ने के घाम छ झन् अलि सजिलो भइरहेछ अब अलिक उता गएर भेटौँला नि त होइन सो गाइस अब चाहिँ हामी होइन जान आँटे एकछिन रेस्ट गरेर पुगिसक्यो क्या हामीलाई ओइ झन्डै लड्या मेरो ढुङ्गा के हो सो गाइस अहिले चाहिँ हामी भाटो टिमको माथि छौँ आम्मामा के साह्रो खतरा भ्यू आएको है भाटो टिमको माथि है भ्यू चाहिँ खतरा हो नि त्यही होइन है है बहुत हाउरो देखिरहेको रहेछ ल हामी साइकल तल राखेको छ अनि डर लागिरहेको छ त्यो नहराउँसँग सो गाइस अहिले मसँग यो कटारको पैसा होइन अनि किन्न जान्छ हेरौँ दिन्छ कि दिँदैन ला क्यामेरासँग त दियो भने लिन्छस् लियो भने लिने चलेन साथ दिन्छ होला नि यहाँ त पैसा रहेछ कतार गरेर चलाउनु हुन्छ छोरालाई हुन्छ तपाईँको कतार गरेर 28 रुपियाँ पनि आउँदैन 27 रुपियाँ आउँछ होला
के पानी पनि खाइदिने हो हुन्छ मलाई त छोड्न अलि जना कस्तो गजेडी रहेछ यार के खाने भने चल्यो तपाईँलाई अलि राख्नु उहाँ नै पुगेर आइसक्यो मान्छेले दिन्छ भाइहरू उहाँ नपुगेको त हामी त अलि लिफ्टलाई पर्खिर हेर्नुहोस् नाम साइकल देखाइसकेँ मैले भाटभटिनीमा चाहिँ यस्तो छ होइन भाइको यस्तो खालि लिफ्ट चढ्ने पनि मजा आयो क्या यिनीहरू जो फर्स्ट टाइमले चढ्यो म कहिले चढिसकेको थिएँ नि त फेरि अझै माथि चढ्नु यहाँ कसैले त्यो थिचेर छोडेर रहेछ क्या अहिले चाहिँ हामी लिफ्टलाई पर्खिला अब हेरौँ आउँथ्यो आउँदैन अहिले चाहिँ हामी उता गएर आइसक्यो उता चाहिँ मैले उता हो क्या यो जाउँ न उयो हो क्या सो गाइस अहिले चाहिँ हामी भाटभटिनीको केएल टावरको टोइलेटमा छौँ होइन टोइलेट पनि क्या बबाल के होइन ऐना खायो टोइलेटमा नि लुगा टिसाइ फुल फाइदा उठाउँछ केटाले अब चाहिँ हामी खोइ कता जाने केही किन्छौँ होला सायद एक किन्छु होला नि फ्रीमा हेरौँ न यहाँ चाहिँ गेमिङ जोन है गीत बजिरहेको छ के हो ए खोइ फ्रीमै हो जस्तो लाग्यो खेल्न फ्रीमा होइन त्यो एउटा कोइनको 20 रुपियाँ पाउँछ क्या ल गोल यता पढ नि म पनि खेल्छु यताको कन्ट्रोल गर्छु लिफ्ट नै चलेन होइन अनि अब यतिकै जाँदैछौँ लिफ्टै चलेन अरे चाहिँ सो गाइस अब चाहिँ हामी होइन टपमा जान चाहिँ लिफ्टलाई पर्खेको क्या एकछिन अनि लिफ्ट आउँदैछ मान्छे झऱ्यो भने त मरिन्छ नि यहाँ चाहिँ लिफ्टलाई पर्खिदिएछ ओके छ ह्यान्सी नि टपमा दिन टपमा त्यस्तो नगर त्यस्तो चाहिँ फ्यान चल्यो फ्यान चल्यो आमा फाइभमा सगाइ हामी त अलपै आयो है माथि जानु भने बवालेर चाहिँ आमामा आर्टिफिसियल चाहिँ बवालेर फाइनली यहाँको लिफ्ट चाहिँ चढ्यो होइन त फेरि माथि जाने तलाउने आमा लिफ्ट चाहिँ चलिरहेको छ है त गाइस हामी चाहिँ केबल टावरबाट आइसक्यो अब भाटभटिनी जाने भनेर बसिरहेको छ होइन भाटभटिनीमा खासै त केही छैन त्यो पनि घुमेर घुमिदिउँ न होइन अहिले चाहिँ हामी भाटभटिनी गर्छौँ होइन स्केटिङ सुज हेर्नु पर्ने क्या एउटा महँगो जुन पार्छ महँगो त होइन उति हो ट्याक्स अलि लिन्छ त्यो हजुर जाउँ स्केटिङमा हेरौँ होइन मन पर्छ कि मन पर्दैन गाइस अहिले चाहिँ म भाटभटिनीमा छु अनि यो अलिक कस्तो हावा रहेछ के अनि मनै परेन स्केटबाट हजुर ठिक छ यो अलिक हावा हुन्छ यो त ओह्रालोमा मैले चलाएको थिएँ होइन त्यो निस्क्यो कि पाङ्ग्री निस्क्यो क्या यसको अँ सस्तो रहेछ यस्तो यसको त 5,000 1400 कति रहेछ 500मा पाउँछ राम्रो